व्यक्त गर्नुभएको छ भने डेफिनेटली म थ्याङ्क यू भन्न चाहन्छु. उहाँले गर्दाखेरि अब यस्तो राम्रो टिम, यस्तो राम्रो फिल्ममा आबद्ध भएको छु म, होइन. थ्याङ्क यू सो मच. ए हजुर, उहाँलाई चाहिँ लागेको चाहिँ मेरो पैसा खोइको कुरा रहेछ, होइन, जुन चाहिँ मैले क्लियर गरिदिइसकेको छु. त्यो फिल्ममा चाहिँ उसले छोडेर मैले गरेको होइन, त्यो फिल्म चाहिँ म आइसकेपछि उसले छोडेको. तपाईँहरूले सुन्न चाहनुभएको नाम चाहिँ वर्ष शिवाकोटीको हुनुहुन्छ, होइन, र उसको रिप्लेसमा म यो फिल्ममा मात्र आएको हो, त्यो चाहिँ म मान्छु, डेफिनेटली म मान्छु, र थ्याङ्क यू भन्न चाहन्छु म, अभियसली. थ्याङ्क यू सो मच. खासमा टिममा पनि कसैलाई पनि भनेको थिइनँ क्या मैले, मेरो आज बर्थडे हो, ह्याप्पी बर्थडे भन्ने कुरा नै भएन, होइन. फर्स्ट चिज त मलाई मेरो बुढी के होइन, ऊ त्यो त रातिकै कुरा थियो नि यार, बोल्दै नबोल्ने त होइन. अझ वर्षा मात्रै भयो भने त मै धेरिदिन्छु होला. कोही कोहीले भन्छन् क्या राम्रो डिम्पल रहेछ नि, डिम्पललाई मन पराउँदो रहेछ नि केटीहरूले है. नमस्कार, म केदार प्रसाद घिमिरे, अर्थात् तपाईँहरूको माग्ने बुढो. तपाईँ अहिले हेर्दै हुनुहुन्छ cinepaarty.com. लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला. धन्यवाद, नाइस टु मिट यु. सर्वप्रथम त धन्यवाद सबैजनालाई, होइन, यस्तै न्यानो मायाको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु सबैजनालाई. मलाई त थाहा पनि थिएन एक्कासी तपाईँहरू आएर चाहिँ यस्तो खालको यो वर्षाको यो मैले चाहिँ अब मलाई कसैले भन्नु पर्दैन, यो सबै वर्षाको प्लान हो जस्तो लाग्छ मलाई, होइन. वर्षा आयोजक वर्षा हो, होइन, आयोजक भएपछि सकिहाल्यो नि, होइन, आयोजक वर्षा हो भन्ने कुरा चाहिँ मलाई थाहा छ. तर एकदमै खुसी लाग्यो मलाई अब सेटमा आउनुभएको छ गोपीको, होइन, हामीले ठ्याक्क लन्च ब्रेकमा आउनुभएको भएर पनि एकदमै यो राम्रो भयो. अनि अब बर्थडे भन्ने बित्तिकै त के खासै त्यस्तो सम्झना त यस्तै खालकै हो, हरेक वर्ष केक सेक यताउति कसै कसैले धेरै माया गर्नेहरू हुनुहुन्छ तपाईँहरू, कसै कसैले कता कता सेलिब्रेसन भइरहेको छ कि यो पछिल्लो समयमा चाहिँ. अनि त्यही जस्तो लाग्छ, पहिले पहिले पनि मन्दिर सन्दिर आमाहरूले लिएर जानु बच्चा बेलामा त्यस्तो खालको हुन्थ्यो, अहिले पछिल्लो समयमा चाहिँ यस्तो धेरै भइरहेछ. यो यसको लागि सबै एकदमै थ्याङ्कफुल छु म सबैप्रति, भनौँ न तपाईँहरू फर्स्टमा, अनि आयोजक गोपी को सम्पूर्ण युनिट सबैलाई धेरै धेरै हृदयदेखि धन्यवाद. मलाई चाहिँ अब दुई वर्षदेखि बर्थडे सेलिब्रेट गरिरहेको थिएँ नि त मैले, अनि मेरो बानी चाहिँ कसो भने बिहान उठ्ने बित्तिकै के हो आज यताउति ठ्याक्कै थाहा हुन्थ्यो क्या, अनि बिहान उठेँ अनि यसो फेसबुकको मेमोरीमा हेरेको याद आयो, उनीहरूले फोन गरेर ल बिपिन हामी मात्रै कसैले उस गरेर अँ छैन टिममा पनि कसैले भनेको छ कि पनि भनेको छैन ए ल ल भने त्यसो राखेँ. मैले कसैलाई भनेको थिइनँ कि फेरि यो कुरा यहाँ पनि सुधालाई म्यास गरेँ, सुधालाई ल है त आज यस्तो यस्तो छ सेटमा जाउँ हामी यता उति यसै प्लान भएको. फर्स्ट विस त मलाई मेरो बुढीकै आयो, होइन, ऊ त्यो त रातिकै कुरा थियो नि यार, बिहानको कुरामा चाहिँ मलाई कल गरेर उसले नै भन्यो, अनि त्यहाँ पछि चाहिँ मलाई फेरि एकदम धेरै कलहरू आयो, होइन. फर्स्टमा चाहिँ जस उसले नै हो, त्यहाँ पछि त सुत्यो, होइन, बुढले चाहिँ मलाई 12 बजे नै उस गरेको थियो उठेर. खासमा म त के भन्ने गर्छु भने एउटा म अलिक आध्यात्मिक कुरा गर्छु क्या, यसको लागि चाहिँ जे सोच हुन्छ नि हाम्रो घटनाहरू इभेन्ट्सहरू चाहिँ त्यसकै सराउन्डिङबाट घट्छ क्या. त्यसैले अब ऊ र म अलिकति कस्तो भनेदेखि जात्राबाटै एउटा एक लेभलको इन्टिमेसी भनौँ न उसकोसँगको, त्यो मात्रै नभएर एउटा हामी साथी साथीमा पनि एकदमै खुलेर ऊ गर्ने, म उसँग जति भनौँ न ओपन अप कोहीसँग पनि हुन सक्दिनँ क्या, किनकि मैले फर्स्ट काम नै उसँग गरेँ मेरो अपोजिटमा, अनि त्यो भएर पनि त्यो फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन भन्छ नि, त्यही कुरा हो जस्तो लाग्छ वर्षासँगको चाहिँ. अब जस्तै फिल्ममा सँगै भइसकेपछि
हाम्रो अन स्क्रिन मात्र नगर अफ स्क्रिन पनि राम्रो फ्रेन्डसिप थियो होइन पहिलेदेखि पनि पहिलेदेखि हुनाले जात्रा स्टार्ट भएदेखिबाट अनि सो त्यहाँदेखिबाट चाहिँ अब राम्रो फ्रेन्डसिप भइसकेपछि त अब एउटै कला एउटै फिल्डमा भइसकेपछि सायद त्यो भएर पनि होला अनि मेबी जात्राले नै गर्दाखेरि अहिले यस्तो यस्तो भइरहेको मैले बोलिदिइरहेछु मैले बोल्छु त्यस्तो बोल्दैन बोल्ने त होइन अझ वर्षा मात्रै भयो भने त मै धेरिदिन्छु होला एकदम मजा लाग्यो मैले जुन देखाएको थिएँ पहिला म त्यो ठाउँमा बसेर हेर्दाखेरि विभिन्न फरक तरिकाको नबोल्ने हो कि होइन भन्ने थियो तर टिममा बस्दाखेरि चेन्ज भए टोटल्ली एकदम गफ गर्ने के छ कसो छ होइन खाना खायो होइन टिममा भएपछि एउटा रमाइलो रहेछ मैले त्यो पहिलाको र अहिले चाहिँ त्यो ठाउँमा बसेर हेर्नु र यहाँ बसेर टिमको कुरामा चाहिँ टिममा चाहिँ एकदम युनिटमा टिममा भनेको चाहिँ अब यस्तो बेला हामीलाई म मेरो चाहिँ अब बानी नै त्यस्तो भइसक्यो क्या सेटमा चाहिँ एउटा अर्कै खालको बिहेभ म देखाउँछु क्या पर्सनल मेरो अनि मतलब सेटमा बोलिदियोस् अथवा केही कुराहरू गरिदिइराख्नु पऱ्यो अथवा बोर भइरहेको हुन्छ सबैलाई अनि त्यो भएको भएर चाहिँ म अझ बढी इन्ट्रेक्ट भनौँ न एभ्री क्रुहरूसँग छोडको भाइहरूदेखि लिएर किचनमा शुद्ध गएर पनि डटफट बोलिदिइरहने कि मतलब त्यहाँ या कि रमाइलो होस् उहाँहरूलाई अथवादेखि केही कुराहरू ए विभिन्न यस्तो रहेन रहेछ भन्नुहोस् भन्ने जस्तो पनि लाग्छ क्या मलाई आफू राम्रो हुन खोजिन्छ नि त त्यही अमूल्य उपहार त्यस्तो केही पनि छैन भनिदिनुहोस् अब जनतालाई महँगो महँगो गिफ्टहरू आइदियो हुन्छ त्यो भने महँगो गाडी साडी गाडी बाइक बाइक त छ होइन मतलब यो त मैले जो गरेको हो होइन जस गिफ्टहरू भनेको सबै त्यही हुन्छ एउटा त्यसको त्यो गिफ्ट भन्ने बित्तिकै सानो ठुलो भन्ने हुँदैन क्या एउटा सानो कुराले पनि गिफ्ट भनेपछि चाहिँ त्यो अर्कै अर्थ राख्दो रहेछ क्या बर्थडेमा चाहिँ नर्मल्ली मान्छेहरू चाहिँ एउटा सङ्कल्प लिन्छन् यो मेरो अबको योजना यस्तो हुन्छ भन्ने सामान्यतया त्यस्तो त म कहिले पनि मतलब आजदेखि एउटा सङ्कल्प गरेर म अब गरेदेखि चाहिँ यस्तो गर्छु भन्ने खालको त छैन तर म एभ्री टाइम नै मैले सोचेको मेरो दिमागले भ्याएसम्म पोजिटिभ कुराहरू गर्नतिर चाहिँ रुचाउँछु होइन सकेसम्म जहिले पनि म मतलब एउटा बर्थडेको लागि मात्रै कुरेर त राम्रो काम गर्नलाई त भएन त्यो त वर्षमा एकचोटि मात्रै आउँछ तर मेरो सोचे कस्तो भनेदेखि हरेक वर्ष मतलब 365 दिन नै पोजिटिभ कुराहरू दिमागमा खेलाउने अथवा त्यही कुराहरूलाई अलिकति बढी आफूले पनि आत्मसात गर्ने चाहिँ गर्छु म पोजिटिभ कुराहरू विपिन कार्की मेरो लागि भन्दा पनि हाम्रो यो सम्पूर्ण नेपाली फिल्म इन्डस्ट्रीलाई एकदम महत्त्वपूर्ण मान्छे हो होइन मलाई लागेको कुरा चाहिँ इज अ भेरी गुड एक्टर र एज अ पर्सन भन्नुपर्दाखेरि पनि एकदमै सफा मनको मान्छे हुनुहुन्छ होइन सो त्यही भएर पनि म अझै पनि उहाँसँग यति क्लोज छु अझैसम्म पनि अब मलाई मन नपर्ने भएको भए आएर यसरी ल बर्थडे मनाउँ त भनिदिन्थ्यो होला पक्कै पनि होइन मलाई एकदम राम्रो लाग्छ त्यही हो अब मैले योभन्दा कति बुलन्द हुनु पऱ्यो भने अब भइरहेछ त एकदमै राम्रो भइरहेछ त हजुर कति वर्ष पुग्नु होला म 35 कोही कोहीले भन्छन् क्या राम्रो डिम्पल रहेछ नि डिम्पललाई मन पराउँदो रहेछ नि क्या केटीहरूले है अनि अब क्या राम्रो क्युट रहेछ हाँस्दा क्या राम्रो देख्छ भन्छ
अब स्क्रिप्ट राइटर सामी मेरा सिनेजी अब उहाँले एकदम भर्सटाइल एक्टर हुनुहुन्छ तपाईँले उहाँको लागि अझै स्क्रिप्ट लेख्नु पऱ्यो भने कस्तो रोल लेख्नुहुन्छ होइन विपिन पछिल्लो समयमा जति पनि एक्टरहरू हुनुहुन्छ होइन त्यो स्टुडियो टाइप नभएको एउटा चाहिँ मान्छे चाहिँ विपिन हो जस्तो लाग्छ कि होइन अनि उसले डिफ्रेन्ट डिफ्रेन्ट सर्ट स्पान अफ टाइममा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट रोल चाहिँ गर्नुभएको छ कि विपिनजीले होइन त्यो भएको हुनाले मलाई त के लाग्छ भनेदेखि विपिन चाहिँ जुन खाले रोलमा पनि मैले लेखेँ भने चाहिँ विपिन चाहिँ पर्फेक्टली फिट हुन्छ कि त्यो भएको हुनाले मैले ए विपिनको लागि भनेर स्पेसली यही रोल रेकर्ड गर्नुपर्छ यही चिज क्यारेक्टर बनाउनुपर्छ भन्ने जरुरी छ जस्तो मलाई लाग्छ विपिन दाईले अहिलेसम्म प्रायः क्यारेक्टर गर्नुभएको छ मलाई एकदमै रो तपाईँले जस्तो जुन जन्माको फिल्म बढी लेख्नुहुन्छ नि एकदम रोमान्टिक लभ स्टोरी टाइपको सुहाउँछ जस्तो लाग्छ मलाई डेफिनेटली सुहाउँछ त्यो चाहिँ तपाईँहरू गोपी हेरेपछि थाहा भयो त्यसमा चाहिँ मैले लेखिरहेको फिल्मको फ्लेभर पनि छ वर्षा र विपिनको भयङ्कर चाहिँ वर्षा राउतलाई बोक्नु पनि छ नि छैन अघिल्लो एकजना यो फिल्ममा एसोसिएट हुनुभएर छोड्नु भएको अभिनेत्रीले चाहिँ मेरो कारणले पाउनु भयो मलाई थ्याङ्क यू भन्ने हुन्थ्यो भन्ने आशा एक उहाँले त्यही इच्छा व्यक्त गर्नुभएको छ भने डेफिनेटली म थ्याङ्क यू भन्न चाहन्छु उहाँले गर्दाखेरि अब यस्तो राम्रो टिम यस्तो राम्रो फिल्ममा आबद्ध भएको छु म होइन थ्याङ्क यू सो मच र यस्तै कृपा दृष्टि बनाइराख्नुहोस् भगवान्ले पनि थ्याङ्क यू मलाई मेरो तर्फबाट पनि थ्याङ्क यू मलाई थ्याङ्क यू दिन बिर्सिनु होला रोल त मैले क्रिएट गरे हो रोल मन परेन तर वर्षाको लागि त चाहिँ मन पऱ्यो नि त वर्षालाई उहाँले थ्याङ्क यू भन्दा त्यसको एउटा पार्ट अफ थ्याङ्क यू त मलाई पनि दिँदा भयो ए हजुर उहाँलाई चाहिँ लागेको चाहिँ मेरो पैसा खोइको कुरा रहेछ होइन जुन चाहिँ मैले क्लियर गरिदिइसकेको छु त्यो फिल्ममा चाहिँ उसले छोडेर मैले गरेको होइन त्यो फिल्म चाहिँ म आइसकेपछि उसले छोडेको तपाईँहरूले सुन्न चाहनुभएको नाम चाहिँ वर्षा शिवाकोटीको हुनुहुन्छ होइन उहाँले चाहिँ के भन्नुभएको थियो भने मेरो पैसा खोइ पनि उसले निक्लेर मैले गरेको भनेर तर यो कुरा चाहिँ कस्तो छ भने मैले म त्यो फिल्ममा आइसकेपछि उसले छोडेको हो नि त ऊ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर थियो उसको अर्कै क्यारेक्टर थियो मेरो लागि अर्कै क्यारेक्टर थियो सो यो कुरा चाहिँ क्लियर गर्नुपर्ने थियो र मैले गरेँ पनि र उसको रिप्लेसमा म यो फिल्ममा मात्र आएको हो त्यो चाहिँ म मान्छु डेफिनेटली म मान्छु र थ्याङ्क यू भन्न चाहन्छु म अभियसली थ्याङ्क यू सो मच लास्टमा चाहिँ अब म तपाईँहरू सबैलाई फेरि पनि एकचोटि धन्यवाद भन्न चाहन्छु होइन अनि उत्सवलाई पनि सबैजनालाई होइन अब गोपीको चाहिँ कस्तो भनेदेखि मेरो आज फर्स्ट सुट हो कि फर्स्ट डे हो कि खासमा हिजो पनि थियो सुट चाहिँ अस्ति पनि थियो तर मलाई चाहिँ एक दुई दिन टाइम पाउन भन्ने हिसाबले गरेको थियो अनि उहाँहरूले आजसम्म चाहिँ मलाई टाइम दिनुभएको थियो अनि आज चाहिँ मैले खासमा टिममा पनि कसैलाई पनि भनेको थिइनँ क्या मैले मेरो आज बर्थडे हो ह्याप्पी बर्थडे भन्ने कुरा नै भएन होइन अनि त्यो भनेको थिइनँ त्यही भएर तर संयोग एउटा के पर्छ अथवा जे परेको कुरालाई चाहिँ आत्मसात गरेको मात्रै हो मैले मेरो बर्थडे भए पनि म गर्छु नि भन्ने हिसाबले गरेको थिएँ त्यही नै हो तपाईँहरूलाई धन्यवाद मेन त धन्यवाद तपाईँहरू आइदिनु भयो थ्याङ्क यू